एनआरसी प्रक्रिया में हुन त एनआरसी एउटा अलग वस्तु हो र डी भोटर्स एउटा अलग वस्तु हो। डी भोटर्स अलरेडी अहिले अदालतमुखी भइरहेको छ तर एनआरसी वर्तमान फिल्डमा छ जसले गर्दाखेरि मान्छेमा एउटा त्रासित के भएको छ भने डी भोटर्सले यहाँ कुनै पनि सुविधाहरू राजनीतिक सुविधाहरू पाएको छैन भोटाधिकार पाएको छैन विशेष गरेर र त्यसको लागि भोलिका दिन एनआरसीमा के हुन्छ भन्ने प्रश्न बहुत दिन अगाडिदेखि नै उत्थापन भएको हो जसले गर्दाखेरि विभागीय प्रतिपक्षबाट एउटा निर्देश के थियो भने जसको डी छ जुन फ्यामिलीमा डी छ कुनै एउटा फ्यामिलीमा डी छ भने उसका छोराछोरीहरू आमा बुबा दुवैजनाको डी छ भने उसका छोराछोरीहरूले एनआरसी मा नाम इन्क्लुड हुँदैन ती छोराछोरीहरूको र एकजनाको माताको वा पिताको मात्रै एकजना कुनै एकजनाको छ भने त्यो फ्यामिलीको के अरे उसमा तपाईँको एनआरसीमा नाम इन्क्लुड हुन्छ भनेर भनिएको थियो। तर अहिलेको जुन पेपर माध्यमबाट आउँदैछ पेपर माध्यममा हामी पाउँदैछौँ डी भोटर्स जो जसको जो जुन फ्यामिलीको डी भोटर्स छ टोटल्ली त्यो फ्यामिलीको नामहरू आउँदैन भन्ने कुराहरू अहिले हामीले सुन्न पाइरहेका छौँ र यो खालको एउटा समस्या हामी बिचमा छ जुन समस्याले आजसम्म हामीलाई घेरिरहेको छ र हाम्रो जातीय संस्थाहरूले यस विषयमा विभिन्न बैठक हुँदै कुराहरू उपस्थापन गरे तापनि यसलाई गहिरो तालले कसैले पनि सोच्न सकेन जसले गर्दाखेरि यो समस्या पालिरहेको र आजसम्म हामीमा पालिरहेको छ। यसलाई समाधान गर्नेको बाटो हामीले सोच्दै सोचेनौँ किनभने यो चिज के थियो भने अलरेडी कानुनी मुखी हो यो हामी कानुनतिर कहिले पनि लम्किनौँ सधैँ हामीले के गर्यौँ भने यो केही हुँदैन भन्ने त्यो तरिकाले हामी बस्यौँ र कानुनीतिर हामी गएनौँ। अहिले कानुनले के गर्न थाल्यो भने हामीलाई जकेन्न थालो जसको डी छ त्यो त्रासित भएको छ जसलाई छैन त्यसलाई केही पनि छैन मेरो डी छैन मलाई केही छैन मलाई मैले अनुभवै गरेको छुइनँ तर जुन मानिसको डी छ त्यसले भोगेको छ यो समस्या चाहिँ के कति जटिल छ भन्ने र भोलिको दिन एनआरसीमा नाम आउने नआउने कुरामा यही नै कुराहरू भइरहेको छ र अहिलेको जुन पेपर माध्यम हुँदै आइरहेको छ जे जति पनि डीहरू छन् ती डीहरू के अरे एनआरसीमा आउँदैनन् र अर्को एउटा यहाँ हावा पनि एउटा आइरहेको छ जुन 2018 वा अहिलेसम्म भएको जुन चाहिँ जुडि ट्रिब्युनल कोर्टले दिएको जुन चाहिँ अर्डर छ नट फरेनर भनेर घोषणा गरेको छ त्यो मानिसहरूमाथि पनि फेरि इन्क्वायरी हुन्छ भन्ने अर्को एउटा कुरो फेरि म सुन्न पाउँदैछु विभिन्न जनबाट र त्यो कुरो कति साँचो म भन्न सक्दिनँ अहिले किनभने एकखेप कोर्टले अर्डर दिइसकेपछि एकखेप कोर्टले जस्टिफाई गरिसकेपछि दोबारा फेरि त्यो चिजलाई लिएर कहीँ एउटा इन्क्वायरी हुन्छ भन्ने कुराहरूलाई चाहिँ म त्यति गुरुत्व दिँदिनँ र भोलिको दिन के हुन्छ भन्न पनि सकिँदैन किन यहाँको सरकारले त्यस्तै खालको कामहरू गरिरहेको छ जुन चाहिँ जुन नहुने चिजहरू हामीमाथि थोपेर आज हामीलाई त्रासित बनाएको छ किनभने यो डी भोटर्स केवल बङ्गलादेशीहरूको लागि मात्रै हो हाम्रो लागि होइन नेपाली भारतमा विदेशी हुँदै हुँदैन यो कुरो क्लियर छ तर त्यो कुरो क्लियर हुँदा हुँदै पनि नेपालको नेपाली आज आएर यहाँ बस्न सक्छ खान सक्छ व्यापार वाणिज्य गर्न सक्छ एनटिटी नेपाल सन्धिको कुराहरू छ र पनि हामीलाई त्रासित बनाएको छ। तर अब हामी के छौँ भने हामी यहाँ बसोबासो गर्ने जम्मै गोर्खा हौँ ती गोर्खामाथि नै डी लगाएर हामीलाई यहाँ त्रासित बनाइरहेको छ नेपालीको कुरो त अलग्गै नेपालीहरूलाई त यो हुँदै हुँदैन लाग्दै लाग्दैन तर गोर्खाहरूलाई चाहिँ कसरी लाग्यो त किन गोर्खा त यहाँ त जमानादेखिबाट बसोबासो गरेको हुन् सबैको हातमा डकुमेन्ट्सहरू छ ती मान्छे पनि आज डीमा परेर त्रासित भइरहेका छन्। र अर्को एउटा गुरुत्वपूर्ण कुरो के छ भने ट्रिब्युनल कोर्टमा मलाई डी लगाएको छ म एक्जाम्पल दिन चाहँदैछु मलाई डी लगाइदिएको छ तर म केस खोज्न जाँदाखेरि त्यो केस म भेट्दिनँ र एउटा मान्छेलाई यहाँ पङ्गु बनाएर राखिरहेको छ यो खालको समस्याहरू हामी बिचमा छ। यस विषयमा असमेली गोर्खा जुन माउ सङ्गठन भनिन्छ असम गोर्खा सम्मेलन यस विषयमा यो सङ्गठनले कस्तो खालको कदम चालिरहेछ? असम गोर्खा सम्मेलनले यस विषयलाई लिएर गहिन एउटा कुराहरू चिन्ता गरेको छ प्रत्येक बैठकबुन्दीमा डी भोटर्सको विषयमाथि हामी कुराहरू उपस्थापन गर्छौँ र समाधानको बाटो पनि हामी खोजिरहेका छौँ र प्रत्येक हाजेलासित एनआरसीको विषयलाई लिएर बस्दाखेरि डी भोटर्सका कुराहरू हामीले उपस्थापन गरेका हौँ र उहाँले नै हामीलाई यो सजेसन दिएको थियो डी व्यक्ति विशेषमा मात्रै हुन्छ फ्यामिली वाइजमा जाँदैन भनेर उहाँले भनेको थियो तर आजको जुन पेपर मिडियामा निक्लिँदैछ अहिले कुराहरू अलग्गै हुँदैछ र जहाँ तक मलाई लाग्दछ भोलिको दिन फेरि यो चिजलाई हामीले मुभ गर्नु परेछ भने हामी यसलाई सुप्रिम कोर्टै मुभ गर्दा मात्रै यस समस्याको समाधान पनि हुन्छ र हामीले एउटा राम्रो एउटा फल पनि पाउँछौँ भन्ने मलाई आशा लाग्दछ। जस्तै म उदाहरणको तौरमा तपाईँलाई के भन्न चाहन्छु भने जतिखेर नेपालीलाई विदेशी भनेर यो के अरे विभिन्न जग्गामा श्रीरामपुर गेटदेखि लिएर रङ्गिया
बाईहाटा विभिन्न जगह में रोक्ने जो एउटा षड्यन्त्र एउटा चलिरहेको थियो, नयनबहादुर छेत्रीले रिट आवेदन एउटा हालले पछाडी नै त्यस रिट आवेदन में कोर्टले के अरे यो गलत हो भनेर जुन चाहिँ एउटा जस्टिफाई एउटा अर्डर दिएको थियो त्यस पछाडी यो समस्या बन्द भएको थियो। त्यसैले यस समस्यालाई सक्नुपर्छ भने हामी कोर्टमुखी हुन जरुरी छ र जसको पनि डी छ जुन मानिस दाजुभाइहरुको डी छ तपाईहरु पनि अदालतमुखी हुनुहोस्, कसैका कुराहरु नसुन्नुहोस्। अदालतमुखी भइसकेपछि नै तपाईको समस्या समाधान हुन्छ, नभए अर्को यहाँ दोस्रो विकल्प केही पनि छैन। र केही सहयोग सहयोगिता चाहिन्छ भने मसँग तपाईहरुले सोझै सम्पर्क गर्नुहोस्, म तपाईहरुलाई यस विषयमा अवश्य नै जानकारी पनि दिनेछु र सहयोग पनि गर्नेछु। आरपी शर्माले के स्टेप लिनुहुन्छ सो त यो डी भोटर समस्या समाधान गर्नको लागि कस्तो खालको डकुमेन्ट चाहिन्छ र तपाईको ज जसको अहिले वर्तमान समयमा डी भोटर छ आसाममा उहाँहरूलाई तपाई अन्त्यमा के भन्न चाहनुहुन्छ? डी भोटर्सलाई समाप्त गर्नका लागि 11966 त्यो डकुमेन्ट्सको आवश्यक हुन्छ। 65 र 66 को डकुमेन्ट छ भने ऊ नट फरेनर भनेर घोषणा हुन्छ। त्यसमा अरु तपाईको लिंकेज कागजहरुको कुराहरु आउँदछ, लिंकेज डकुमेन्ट्सहरुको कुराहरु आउँदछ, माटाका खजाना तिरेको एउटा रसिदहरूको कुरा आउँदैछ, 80-90 को पनि डकुमेन्ट्सहरू खोज्न सक्दछ अदालतले। कोही कोही अब कोही कोही के हुन्छ भने जजहरूको माथि पनि डिपेन्ड गर्दछ, कोही जजले 66 को एउटा कागज भेट्यो भने उसले त्यसबाट पनि बरी गरिदिन्छ, भएन उसले जस्तै कि उसका अरू त्यसको उसमा अरू के कागजहरू छ जस्तै 90 को खजाना तिरेको रसिद, 80 को खजाना तिरेको रसिद, स्कुल सर्टिफिकेट, बर्थ सर्टिफिकेटहरू त्यो पनि लिन सक्दछ। र मेन चाहिँ जुन मानिसको डी भोटर छ त्यसलाई 66 र 65 को डकुमेन्ट्स हुन चाहिँ आवश्यक छ। र त्यसलाई विशेष गरेर बाइकेल हामीले भन्दा बाइकेल भन्छौँ, धेरैले बुझ्दैनन्, सर्टिफाई कपी भनेर भन्छ, त्यो सर्टिफाई कपी निकालेर राख्न म जम्मै जनतालाई अनुरोध गर्दछु। र जसको 71 को डकुमेन्ट छ, 71 को डकुमेन्ट्सले डी क्लियर हुँदैन, ऊ स्ट्याम्प फरेनर हुन्छ, ऊ स्ट्याम्प फरेनर हुन्छ, 10 वर्षको लागि उसले के अरे नागरिकता पाउँदैन, तर 10 वर्षको पछाडि त्यही अर्डरले नै ऊ फेरि पुनः के अरे नागरिकता पाएर उसको भोटमा नाम आउँदछ। यो डकुमेन्ट्सको क्षेत्रमा चाहिँ यो। अनि अर्को अब के छ भने हाम्रा निमुखा जनताहरू पनि छन् जसको विचारहरूको केही नै छैन, त्यस्ता खालका जनताहरूलाई नै डी भोटर्स, प्राय जस्तो जनताहरू त्यो खालको जनताहरूलाई पनि डी भोटर्स लगाएको छ, उसले केही नै बुझ्दैन, जान्दैन, उसको डकुमेन्ट छ 1951, 65, 71 सब डकुमेन्ट्सहरू छ, तर बिचरा उसले ऊ इकोनोमिक्सको कमी छ, आर्थिक कमजोरी छ, ऊ जान सकेको छैन अदालतमा। ती मानिसहरूलाई चाहिँ प्रत्येक हाम्रा सङ्गठनहरूले, जातीय सङ्गठनहरूले नेतृत्व दिएर ती मान्छेलाई अघि बढाएर लिएर गएर हाम्रै लयरहरू छन्, आफ्नै लयरहरू छन्, उनीहरूसित वार्ता गरेर त्यो समस्या समाधान गर्न पनि म सबै जिल्लाहरूलाई आक्षुदेखिबाट लिएर गोर्खा सम्मेलन शाखा समितिहरू सबैलाई नै, जातीय संस्थाका जम्मै संस्था सङ्गठनहरूलाई म यस माध्यमद्वारा म आह्वान गर्न चाहदछु। धन्यवाद।